यसैमा अन्तर्भुक्त पर्ने मजदुरहरूको लाभकारी योजनाको रूपमा मध्यनजर राखेर केन्द्र सरकारले कालेबुङ जिल्लामा पनि सरकारी अस्पताल बनाउने प्रावधान रहेको बताउँदै उक्त योजनाको निम्ति सेवा सदन अस्पतालको एउटा भवन दिनुपर्ने माकपा नेता तारा सुन्दासले माग राखेका छन्। यसरी नै उनले मजदुरहरूको निम्ति कालेबुङ नगरपालिका क्षेत्रमा पनि डिस्पेन्सरी भएको भए तापनि जिटिए नगरपालिका अनि मजदुरहरू कसैलाई पनि जानकारी नभएको गुनासो पोखेका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25। हाम्रो सिपिएम पार्टीको तर्फबाट यो जानकारी दिन चाहँदैछौँ। त्यो के हो भनेदेखिलाई भारत सरकारले 22 तारिक फेब्रुअरीको दिन 2024 दिन चाहिँ एउटा अध्यादेश जारी गर्यो। त्यसमा चाहिँ के भन्यो भने जो चाहिँ कम्ती तलब पाएर काम गर्छ मजदुरहरू लेबरहरू जो काम गर्छ जसले इएसआईको पैसा काट्दैछ उनीहरू काम गर्ने सक्ने उमेर घट गइसकेर 60 वर्षदेखि रिटायर हुने अवस्था पुगेछ भने त्यो रिटायरहरूलाई पनि हामी के अरे उसको के अरे इएसआईको तर्फबाट उनीहरूलाई मेडिकल बेनिफिट दिने जे जस्तो बिमारी हुन्छ जे हुन्छ सबैको उसले देखरेख गर्ने साथै यो पनि भन्यो कि यो पनि भनेको छ कि उसको छोराछोरी मजदुरहरूको जुन छोराछोरी छ उनीहरूलाई पनि यो स्किममा हामी गाप्छौँ र उनीहरूको पनि फ्री ट्रिटमेन्ट गर्छौँ भनेर अध्यादेश जारी गर्यो। र अनि साथैमा मैले एउटा कुरा यहाँ मैले भन्नु परेको कारण के हो भनेदेखिलाई अहिले घरी भारतवर्षमा इएसआईको जुन हस्पिटल छ भारतवर्षमा अहिले घरी 1574 डिस्पेन्सरी छ अनि 161 ठुल्ठुलो हस्पिटल छ र त्यो बेनिफिट पहाडले पनि पाउनुपर्ने हो। हामी दीर्घ दिन यो कुरा चाल्दैथ्यौँ यो भन्दैथ्यौँ हाम्रो पनि हुनुपर्छ भन्ने कुरा र अनि विशेष गरी अब तपाईँहरूकोसँग मैले यो कुरा एउटा रेजुलेसन बाहिर निक्लेको छ त्यो रेजुलेसनमा चाहिँ के भन्यो भनेदेखिलाई चाहिँ त्यो रेजुलेसनमा चाहिँ 2026 भित्रमा चाहिँ अझै 68 हस्पिटल ठुल्ठुलो हस्पिटल भारतभरि बनिनेछ। त्यसमा विशेषले कुरा भन्नु जाँदा चाहिँ के भन्यो भने पश्चिम बङ्गालमा 4 त्यस्तो ठुल्ठुलो हस्पिटल बनिन्छ भनेको छ है। अनि सँगैमा त्यो रेजुलेसनको एउटा पन्नामा यो पनि छ कि एक्जिक्युटिभ त्यो इएसआईको एक्जिक कमिटी जुन चाहिँ छ त्यसको एक्जिक्युटिभ मेम्बर एसपी तिवारी उहाँले भन्नुभयो सिलगढी र हल्दियामा चाहिँ 100 बेडेड हस्पिटल हामी यही मार्च महिनादेखि स्टार्ट गर्छौँ आउने मार्चदेखि काम सुरु हुन्छ भन्नुभएको छ। र हाम्रो मूल कुरा चाहिँ के हो भने अहिले जहाँ जहाँ चाहिँ यो इएसआईको अस्पताल बनिने कुरा आएको छ त्यो इएसआईको अस्पताल बनिने कुरामा चाहिँ अहिले घरी खडगपुर उत्तर 24 परगना उत्तर मुर्शिदाबाद मालदा 24 परगना मालदा एन्ड मालदाको हस्पिटलमा प्यारामेडिकल पनि क्लास हामी गराउँछौँ भनेर इएसआईले रेजुलेसन लियो। र अब प्यारामेडिकल कसलाई दिन्छ त उसो ट्रेनिङ भन्दाखेरि प्यारामेडिकलको ट्रेनिङ चाहिँ त्यही मजदुरको छोराछोरी जो चाहिँ यो गर्नु चाहन्छ उसलाई फर्स्ट प्राथमिकता दिएर हामी उनीहरूलाई ट्रेन गर्छौँ भन्ने कुराको यो ठुलो प्रचार भयो। यसले गर्दा यो कुरा जनसाधारणमा हामी ल्याउँदैछौँ कारण कालिम्पोङ जिल्ला र दार्जिलिङको यो जिटिए इलाकामा चाहिँ के हुन्छ त किन चाहिँ यहाँ हुँदैन त भन्ने कुरा आउँदाखेरि जब मुर्शिदाबादमा हुन्छ कहाँ हुन्छ यहाँ हुन्छ भनेर भनिसकेपछि हाम्रो के हुन्छ त। अनि साथै यो कुरा पनि तपाईँलाई बताइराखौँ जस जसले यो चाहिँ यो उसमा के एउटा कुरा भने 10 फेब्रुअरी 2024 दिन चाहिँ एउटा फेरि उनीहरूले शनिबारको दिन एउटा अध्यादेश जारी गर्यो त्यसमा भनेको छ 2012 1 अप्रेलदेखि जो चाहिँ काम गर्नु सकेन मजदुर काम गर्नु सकेन रिटायर भएर घरमा बसेको छ उसले पनि अब चाहिँ
पहिला चाहिँ म जसले काम गर्दैछ त्यसले मात्रै मजदुरले मात्रै पाउँथ्यो, रिटायर भएपछि पाउँदैन थियो। त उनीहरूले पनि जो चाहिँ 2012 फर्स्ट अप्रेलदेखि रिटायर भएर घरमा बसेको छ उनीहरूले पनि मेडिकल बेनिफिट पाउने जानकारी दिनुभयो। अनि अर्को कुरा अझ यहाँ भनिराखौँ, जस जसको 30,000 रुपियाँसम्म स्यालेरी छ उसले पनि यसमा मेडिकल बेनिफिट पाउने अध्यादेश जारी गर्यो। र म तपाईँहरूलाई भनिराखौँ, 30,000 एउटा स्ल्याब भयो, अनि 21,000 जसको तलब छ उसले पनि मेडिकल बेनिफिट पाउने इएसआईको भन्ने कुरा जानकारी भएको छ। र हामी यहाँ के भनिरहेछौँ भन्दाखेरि यो कुरा चाहिँ के हो भने यो भारत सरकारको यो अध्यादेश, यो अध्यादेशले भन्दैछ कहाँ कहाँ चाहिँ अब यो इएसआईको के हस्पिटल बनिन्छ, डिस्पेन्सरी बनिन्छ। र एउटा कुरा जानकारी दिइराखौँ, यहाँ चाहिँ कालिम्पोङमा पनि डिस्पेन्सरी बनिन्छ भनेले चाहिँ यो आदेश आएको अब 2021 जुनमा आएको यहाँ कालिम्पोङ नै हुन्छ भने कालिम्पोङ छ, कालिम्पोङ छ, हेर्नुहोस् है कालिम्पोङ कालिम्पोङ पनि छ। अनि कालिम्पोङ छ भनेपछि हामीले यो कुरा किन गरेको भन्दाखेरि चाहिँ मङ्गल डाँडामा चाहिँ त्यति बेलादेखि नै यो मङ्गल डाँडामा एउटा बोर्ड लगाएर यस्तो खालको रहेछ, यो चाहिँ यो अध्यादेश निक्लेपछि मङ्गल डाँडामा 2021 यो डिस्पेन्सरी, अब यो डिस्पेन्सरी खोलिँदैछ भनेर जिटिएलाई थाहै छैन, म्युनिसिपालिटीलाई थाहै छैन, पञ्चायतलाई थाहै छैन, अन्त यहाँ चाहिँ कसले चाहिँ को चाहिँ डिस्पेन्सरीमा जान्छ, लेबरहरू कहाँ जान्छ, आजसम्म कसै थाहा पाएको थाहा मलाई याद छैन। र मैले यहाँ के भनिरहेको छु भने यो प्रकारले मङ्गल डाँडामा राखेको छ भने यहाँ काम गर्ने जो चाहिँ मजदुरहरू छ थाहा छ कि छैन थाहा छैन मलाई, तर पनि अब मङ्गल डाँडा गएपछि मङ्गल डाँडामा कुन चाहिँ डक्टर छ बसेको, कुन चाहिँ स्टाफ नर्सहरू छ, कस्तो खालको दबाई दिन्छ, त्यो त जानकारी त म्युनिसिपालिटीको चेयरम्यानलाई दिनु पऱ्यो, जिटिएको चेयरम्यानलाई दिनु पऱ्यो, पञ्चायत समितिको सभाधिपतिलाई दिनु पऱ्यो, तर कसलाई दिएको छ केही छैन, हेर्दा हुन्छ यो छ। अनि म तपाईँलाई अझै एउटा कुरा बताइराखौँ, पश्चिम बङ्गाल सरकारले पनि यो कालिम्पोङमा भएको अध्यादेश दिएको छ है, पश्चिम बङ्गाल सरकारले पनि यो चाहिँ मङ्गल डाँडामा हामीले यो डिस्पेन्सरी खोलिदिउँ, जस जसले इएसआईको पैसा काट्दैछ उसको लागि चाहिँ खोलेको छौँ भनेर यो पश्चिम बङ्गाल सरकारको यो। अनि पश्चिम बङ्गाल सरकार त तपाईँको हो त हौ, मिलिजुली सरकार हो त तपाईँहरूकै आफ्नो हो त, खै त यहाँ छैन त पश्चिम बङ्गाल सरकारले जिटिएको चेयरम्यान लेखेको छैन यहाँ, हामी त पश्चिम बङ्गाल सरकारसँग अङ्गला मारेर हिँड्छु भन्दै चाहिँ छैन है, तपाईँहरूले यो त हेरिराख्नुहोस् तपाईँलाई कहाँ चाहिँ बोरामा सुताउँदैछ पश्चिम बङ्गाल सरकारले, सप्लाई पठाएको छ यहाँसम्म कि यो अध्यादेशमा त्यो कर्मचारी मजदुरहरू जो चाहिँ आफूलाई त्यहाँ दबाई छैन उसले किनेर खाएको छ भने रिइम्बर्स गरिन्छ भन्ने पनि छ, पैसा उसको फर्काइन्छ भन्ने पनि छ। लु हेर्दा हुन्छ है, लु प्रेसलाई मैले देखाइदिइहालेँ, यो सोध्नु पऱ्यो तपाईँहरूले, अब यो पैसा चाहिँ को कसलाई फर्कायो त, कि अब धनबहादुर मनबहादुर बनाएर आफै बिल भएर खायो भने त भिन्न म जान्दिनँ, किन यहाँ त त्यस्तै चल्दैछ, काम नगरिकन खालि इस्टिमेटमै साकटुक सक्ने जग्गा भएको छ यो ठाउँ। र मैले यो के भनिरहेको छु भने लु यहाँ हेर्दा हुन्छ, यहाँ 24 इन्चार्ज फ्रम सेक्सन अफ दि अफिस द चार्ज अफ रिइम्बर्समेन्ट सेक्सन अफ दि अफिस, रिइम्बर्समेन्ट भनेको चाहिँ तपाईँले चलाएको पैसा बिमारीले पैसा आफ्नो गोजीबाट हालेको छ भने त्यो बिल चाहिँ लगेर दिए पैसा फर्काइन्छ भनेर चाहिँ यहाँ छ नि त, यो इएसआईले भारत सरकारको एउटा एजेन्सी हो, एजेन्सी भन्नुको तात्पर्य यो चाहिँ के हो भनेदेखिलाई राधेश्याम अग्रवाल यहाँ दबाई दोकान तिमीहरू सुरु गर, तपाईँ गरिब छ अनुहार हेऱ्यो 20% तपाईँले दबाईको पैसा नदेऊ,
20% घटाइदिन्छ. त्यो त सेवा हो नि त. कपिल पेरिवाल यहाँ माथि थानाको छेउमा हेऱ्यो, गरिब छ भने लु भाइ तिमी 15% नदेऊ, 15% घटाइदेऊ, 20% घटाइदेऊ. यस्तो मान्छे छ. पर लक्ष्मी मेडिकलमा सञ्जय अग्रवाल भन्ने छ, उसले गरिब देखे कि पैसा आधीमै लु ठिकै छ तिमी लैजाऊ. यो त सेवा हो नि, यस्तो देऊ न मेम्बर. हाम्रो भन्नु केही पनि छैन. हाम्रो भन्नु चाहेको गलत मान्छेको हातमा यो सेवा सदन गयो भने व्यापार हुँदैछ. यहाँ फुलचन्द अग्रवाल जो चाहिँ पहिलाको यसको लाइफ मेम्बर, जो चाहिँ उसको एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्थ्यो, उसको छोराले अहिले उसको घरको मुनि ब्लड टेस्ट गर्ने, खका टेस्ट गर्ने, प्रेसर नाप्ने, आफ्नो पैसा राखेछ त. त्यस्तो किनारे मेम्बर होस् न, हाम्रो भन्नु केही छैन. अब त्यहाँनिर डिस्पेन्सरी उसले आफै खोलेको छ. अनि अजय अग्रवाल यहाँ रिपोर्टर, रिपोर्ट गरेर कहाँ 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 अप्ठ्यारो भएको छ, कहाँ बाटो बन्द भयो, के भयो भन्ने गर्दै सेवा गर्दै अजय अग्रवाल भन्नु केही पनि छैन. आशिष अग्रवाल रिपोर्टर हो, दुनियाँलाई कहाँ के असुविधा भएको छ दिँदैछ, रिपोर्ट गर्दैछ. त्यस्तो मान्छे आयो भने भन्नु केही पनि छैन. यहाँनिर रजनीश, एउटा रजनीश भन्ने सानो भाइ छ, रजनीश भन्ने एउटा पश्चिम बङ्गालमा 2026 बनिने जुन चाहिँ तय गरेको छ, त्यसमा यदि हामीले अहिले नै एउटा कुनै ठुलो अस्पतालको जग्गा पायो भने यहाँनिर भएको मजदुरहरू पहल त अब हामी सिपिएम पार्टीले कुरा गऱ्यौँ. जति मजदुरहरू जसले दबाई नपाएर मर्दैछ, आज हाम्रो छोराछोरीहरू बाटोमा बसेर, एकजना जी साइला दाजु साह्रो बिमार छ, चन्दा उठाउनु पर्ने अवस्था छ, कसलाई अस्पतालमा बिमारी भएन बाहिर लानुपर्छ चन्दा उठाउनु. यो अवस्थाबाट हामी उकास्नु चाहन्छौँ. कति दिन हाम्रो छोराछोरी सडकमा बसेर अर्कालाई चन्दा उठाएर दिन्छ? होइन, हामी यो त हामी भनिहाल्यौँ, यो त पार्टीले गरेको होइन, हामी सिपिएम पार्टीको तर्फबाट. गरिब जनसाधारण भोक भोकै मर्दैछ, दबाई नपाएर मर्दैछ. आज दुई चारजना राम्रो हृदय भएको समाज क्लबहरूले बाटोमा चन्दा उठाएर उनीहरूलाई कति दिन चन्दा उठाएर गर्नु र पाउने कुरा त यो हो नि त. सरकारले नीति नि मैले देखाएँ, अध्यादेश देखाइदिएँ, मैले कुन कसले भन्यो त्यो बताइदिएँ, डेट बताइदिएँ. अब तपाईँहरूको काम हो, तपाईँहरूले खोजेर यसलाई निकालेर जति सक्दो छिटोभन्दा छिटो यो हाम्रो बजारमा चन्दा उठाएर मान्छे बचाउने काम हामी छोड्नुपर्छ. र पश्चिम बङ्गाल सरकारकै हो, हामी त सँगै सुत्छौँ, सँगै बस्छौँ, उसलाई थाहा हुनु पऱ्यो नि त. 2021 आएको भनेर अध्यादेश दिएको छ हामीलाई. यहाँ हेर्नुहोस् है, 2021 चाहिँ लेबरहरूले अब दबाई पानी फ्री पाउँछ, बिमारी हेरिदिन्छ, यहाँसम्म कि सञ्चालन बो अब यो बोर्ड छ र त, मैले खिचेर ल्याएको त, इस बोर्ड छ. अब यो होइन सञ्चालनमा छैन भनेदेखिलाई हाम्रो जिम्मेवारी हो नि त. जसको भोट पाएर मयु हुन पिलिक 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 बत्ती भएर हिँड्छ नि, उसको जिम्मेवारी हो नि त. यो खोलेर किन चाहिँ हाम्रो मजदुरले पाएन? हाम्रो मजदुरहरू यस्तो गरिब छ, यिनीहरूलाई यो दबाईको पैसा किन फर्केर? उनीहरूले भन्नु पऱ्यो नि त. हामी त आँखा खोलिदिँदैछौँ, 21 आएको आज 24 भन्दैछौँ, हामी हेर्दैथ्यौँ. साह्रै हाम्रो यहाँको गरिबको मान्छे माटोको लागि, जिउँदोको लागि, ढुङ्गाको लागि, रुखको लागि भन्नेहरूले चाहिँ यो चाहिँ थाहा थिएन. किन उसको घरको छोराछोरी मजदुर छैन, बिहानदेखि बेलुकासम्म कुल्ली काममा जाँदैन, अर्का घरको भारी बोक्दैन, अर्काको पानी भर्दैन, अर्काको खेताला जाँदैन, उसलाई के थाहा छ? नेताहरू त्यो छ, जो खेताला छ, जो मजदुर छ, उसलाई सोध्नुहोस्, उसको पैसा बिना दबाई किन्ने पैसा फर्काउने जुन मैले तपाईँलाई देखाएँ अध्यादेश, त्यसमा भनेकै छ. र अब मेरो भन्नुको तात्पर्य, यो विषयवस्तुमा यहाँको एनजिओ अघि सर्नुपर्छ. राजनीतिक पार्टीले त गरेन नि, 21 आएको बोर्ड लगाएको छ, 21 अध्यादेश निक्लेछ, 21 एक फर्स्ट जुन 21 भारत सरकारले दिएको अध्यादेश. सरकारले पनि, पश्चिम बङ्गाल सरकारको विभागले पनि त दिएको छ चिठी कि कालिम्पोङमा यस्तो खोलिएको छ, मङ्गल डाँडामा तपाईँ जति हामीले जुन कुरा आरटिआई मागेको थियौँ त्यसमा उनीहरूले आरटिआईको रिप्लाई यो चाहिँ उनीहरूले भनेको छ कि तपाईँहरूको मङ्गल डाँडामा हामीले खोलिदिएको छौँ, त्यहाँ दबाई पानी सबको सुविधा छ, डक्टरको सुविधा छ, नर्सको सुविधा छ, सेउ लाउनु जानु जे गर्नुहोस् त्यहाँ सुविधा छ भन्ने कुरा के कुरा उठाइदिएको मात्रै. देशमा हाम्रो भारतवर्षमा त यो कुल्ली काम गरेर खाने, अर्का घरमा काम गर्ने, भारी बोक्ने त 10 करोड बेसी छ मान्छे. उनीहरूको लागि बनाएको स्किम त्यही यहाँको लागि पनि त हुनु पऱ्यो भन्ने कुरा है. र यसले गर्दाखेरि अब प्रेसले गएर अब म्युनिसिपालिटीलाई सोध, एक्जिक्युटिभ पिउ पनि यो चाहिँ आउटसोर्स भन्छ, कुनै पनि काम आउटसोर्स गरेको हुन्छ, एउटा कम्पनीलाई दिन्छ, त्यो कम्पनीले
तिमीलाई हामी महिनाको 7,000 दिन्छौँ गर्छौ भन्छ, तर उसले कम्पनीबाट 10,000 लिन्छ, उसको 3,000 बसेपछि खान्छ। र यो त्यो गर्नेहरूले यहाँ यसरी लेखेको छ, यहाँ हेर्नुहोस् है, इएसआई कति रुपियाँ काटेको छ, हरेक महिना इएसआई कति काटेको, यहाँ हेर्दा हुन्छ, कसैको 75, कसैको 29, अब जति जति काम गरेको उसले जति दिन काम गर्यो त्यसमा इएसआई काटिन्छ। यो पैसा 75 रुपियाँ काट्यो या 50 रुपियाँ काट्यो या 100 रुपियाँ काट्यो, यो पैसा काटेपछि चाहिँ उसलाई जुन कार्ड दिनुपर्छ त्यो कार्ड दिएर चाहिँ यो अस्पतालमा गयो भने उसलाई फ्री ट्रिटमेन्ट हुन्छ। तर यहाँ त छैन नि त केही पनि, यसरी पैसा काटेको छ हाम्रो मान्छेको जति पैसा लगेको छ, तर आजसम्म एकजनाको इएसआईले ट्रिटमेन्ट गर्दैन, पैसा फर्केन। त यसले गर्दा हामी सिपिएम पार्टी जनसाधारण आह्वान गर्छु, साथै ती कम्पनीको अन्डरमा काम गर्नेलाई बताउँछु, आँखा खोल साथी हो, हाम्रो अधिकार छ, माग्नु सिक्नुपर्छ। यदि यो भन्छ भिक्षा चाहिँ माग्नुपर्छ, अधिकार छ, लडाइँ गर्नुपर्छ, र लडाइँको लागि हामी आह्वान गर्छौँ। यो प्रकारको हामी जम्मै अध्यादेश देखायौँ, यहाँ हेर्दा हुन्छ इएसआई कति काटेको छ, के छ, कति कति उसको तलब काम गर्यो, कति पैसा पाउनेवाला छ, सबै लेखेको छ। अन्त यो अनुसारमा जुन पैसा काटिएको छ त्यसो भएदेखिलाई के हुन्छ त, अब मैले खास मेरो बटमको मेन कुरामा आउनुहोस्, जब पश्चिम बङ्गालमा 2026 छब्बिसभित्र चारवटा हस्पिटल इएसआईको बनिन्छ भन्ने भयो नि त चारवटा हुनु अगाडि चाहिँ पहिला इएसआईको लागि चाहिँ यहाँको आदर्श नर्सिङ होम र मिटिङ बोलाएको थियो सिलगढीमा, यहाँ चाहिँ इएसआईको अस्पताल गर्नुपर्छ भन्दाखेरि आदर्श नर्सिङ होम गएको थियो, शर्मा नर्सिङ होम गएको थियो। तर उनीहरूको भनाइ चाहिँ के थियो भने त्यहाँनिर तिम्रो ठाउँ चाहिँ 100 बेड कममा कम त्यहाँ 100 बेड हुनुपर्छ भन्दाखेरि आदर्शले 100 बेड दिनु सकेन, उसले एउटा बेड मात्रै अग्री गरे, तर एउटा बेड चाहिँ हुँदैन भनेर क्यान्सल भयो, शर्मा नर्सिङ होम क्यान्सल भएको, तपाईँले सोद्धा हुन्छ। यो त हामीले कोसिस गऱ्यौँ, तर अब अस्पताल हुनुको लागि त हाम्रो जग्गै थिएन नि त, अब अस्पतालको लागि जग्गा देखाउनुपर्छ भन्ने कुरा आउँदा चाहिँ हामीले अहिले चाहिँ खास कुरामा आएको चाहिँ सेवा सदन ताकेको कारण चाहिँ त्यो, यो उयसमा चाहिँ एउटा यदि अस्पताल बनियो इएसआईको अस्पताल बनियो भने हाम्रो मान्छेलाई धेरै सुविधा हुन्छ, त्यहाँनिर बिना पैसा ट्रिटमेन्ट हुन्छ भन्ने कुरा हो यी। अब यो सेवा सदनकोमा 7 बिल्डिङ छ, 7 बिल्डिङ छ, यसमध्ये एउटा बिल्डिङ चाहिँ हामी सबले मागौँ न, इएसआईको अस्पताल यहाँ बनाऊ, इएसआईको डक्टर आउँछ यहाँनिर भन्दै चाहिँ केमोथेरापी धरी यहाँ गर्छु भनेर उनीहरूले अध्यादेश जारी गरे। होइन नयाँ बनाउन टाइम लाग्यो, अहिले 4 बनाउने कुरा भएको, तर हाम्रो कालिम्पोङमा चाहिँ डिस्पेन्सरी त बन्यो, बबै दियोस् नदियोस् डिस्पेन्सरी त छ, यस मङ्गल डाँडामा यस्तै डिस्पेन्सरी दार्जिलिङलाई पनि हुनु पर्यो। अनि हाम्रो मूल कुरा चाहिँ यहाँ जुन चाहिँ 7 सेवा सदनको उसमा घडेरी छ, बिल्डिङ छ, यो बिल्डिङ चाहिँ मध्येमा एउटा हामीलाई यो इएसआई हस्पिटललाई दिनु पायो भने कस्तो राम्रो हुन्थ्यो। कोही पनि होइन, होइन चल्दैछ, 1-2 मान्छेको प्राइभेट प्रपर्टी जस्तो चल्दैछ, यो चाहिँ हुनु हुँदैन, यो चाहिँ प्राइभेट प्रपर्टी होइन, यो चाहिँ ट्रस्ट हो भने, ट्रस्ट हो भनेदेखिलाई यसरी बेडको यति, एक दिन सुतेको यति आउँछ ट्रस्टलाई चाहिँ, कसरी चाहिँ ट्रस्ट भएर यसरी भित्तामा टालेको छ, यसरी एक्सरे गरेको कति, खकार टेस्ट गरेको कति, रगत टेस्ट गरेको कति, जम्मै यो त अन्त इएसआई भने फ्री हुन्छ हो, फ्री हुन्छ। हाम्रो सिपिएम पार्टीको भनाइ चाहिँ यही हो, हाम्रो यहाँको पहाडको जनताको काम छैन, गरिब मान्छे कुल्ली काम गर्नु दिनभरि फोकन उभिएर गएर फर्किने अवस्था छ, त्यसले गर्दाखेरि हामीले यो भन्दैछौँ। लु यहाँ हेर्नुहोस्, त जो मान्छेले सेवा सदन ट्रस्ट बनायो त्यो ट्रस्ट बनाउने मान्छे त कोही पनि रहेन, र यो उनीहरूकै उसमा गभर्मेन्ट अफ वेस्ट बङ्गालको सोसाइटी एक्ट अनुसार भनेको छ, जो मान्छे यहाँ छ उसको लाइफ मेम्बर जो छ, जो चाहिँ उनीहरूको एक्जिक्युटिभ मेम्बर छ, तिनीहरू चाहिँ उसको ऊ छैन भने उसको छोरा हुनसक्छ भनेको छ नि त। त्यसो भएदेखिलाई यहाँनिर पञ्चरत्न प्रधान पिआर प्रधान भन्छ, उसको छोरा छ त्यहाँ मेम्बर, यहाँनिर शान्तिपद गुहा भन्छ सञ्जय गुहा उसको छोरा छ, ऊ त्यहाँ सेवा सदनमा मेम्बर, आरटिएली
सर भन्छ ऊ पनि हो इज मेम्बर, उसको छोरा शमशेर अली छ त्यहाँ मेम्बर, अन्त को छ त मेम्बर भन्दाखेरि दुई चारजना मान्छे छ। हामी कुनै विशेष जाति विषयकोलाई कसैलाई केही भनेको होइन, तर म यहाँ के सुझाव राख्छु भने यसको उनीहरूकै गाइडलाइन्स भनेको छ, उनीहरूकै जुन चाहिँ यो उस छ के अरे सोसाइटीको रुल छ त्यसमै भनेको छ कि जसले समाजको सेवा गर्छ जसले समाजलाई राम्रो काम गर्छ तीहरू चाहिँ यसको मेम्बर हुनसक्छ भनेको छ है। र अनि त्यसमा चाहिँ मैले के भन्दैछु भने अहिले घरी त्यहाँनिर जो मान्छेले म मेरो हो यो सेवा सदन हाम्रो हो हाम्रो जातिको भन्ने प्रकारले गर्दैछ नि र उनीहरूलाई यसो कोट्याएर हेर्नुहोस् त, यहाँ चाहिँ घरमा तास खेलाउनेलाई मेम्बर बनाउनु भनेको छैन है, आटामा काठको भुस हाल्नेलाई मेम्बर बनाउनु भनेको छैन है, यहाँ चाहिँ जो मान्छे यो ट्रस्ट बनाउँदाखेरि जो मान्छे अघिदेखि यहाँ कालिम्पोङको जनसाधारण दुःखी छ यसलाई केही गर्नुपर्छ सोचेका जुन मान्छेहरूले उनीहरूले गरेको र म हामी यहाँ के भन्दैछौँ